All set to go. Hello guys, what is up? Welcome back to another video after a long time. 3D chas na hai. 3D pura. 3D din ta. Ra aaja chai hami jaudai chhau ekdamai thala ghumna ko lagi. So video like chai antim samma herdai garnu hola. Let's rock and roll. लो गाइज हामी चाहिँ हिँड्यो है घरबाट कहाँ जाने हो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन. आई एम गन बी सरप्राइज टुडे. मी टु. सुजन इज हियर. सुभाष इज हियर. वी थ्री आर गोइङ टु रितेश हाउस एन्ड देन वी विल मुभ टु आवर डेस्टिनेसन. लेट्स गो. हामी चाहिँ अब हामी चिप्लेटी खेल्ने अरे है. अब नाम त थाहा छैन मलाई चिप्लेटी खेल्नेको. त्यहाँ जाँदैछौँ 2 hours 33 minutes होइन 201 kilometers रहेछ. लेट्स सी कस्तो हुन्छ यात्रा है. सडै सर्ट गाइज ल भेटौँला अब बाटोमा. अब हामी त यहाँबाट लाग्छौँ अस्ति टाढा रहेछ गन्तव्य चाहिँ हाम्रो. अनि सी यु देयर. ल इन्जोय ब्लग भने यस्तै हो है. लाइक सेयर सब्सक्राइब द च्यानल है. मिडल अफ नोवेयर कहाँ हो थाहा छैन. अब यहाँदेखि पनि अझै अब 1 hour 1.5 hours जति छ. भएको चाहिँ हामी स्टप यहाँ एयर हावा हाल्नलाई ट्याक्क रोकेको. जस्ट इन्स्योर मौसम चाहिँ आजको एकदमै दामी छ. सुभाष सर चाहिँ यहाँ हुनुहुन्छ है. हामी चाहिँ अब के खानुपर्छ कि भनेर बिहान भोक लाग्छ खानुपर्छ कि अनि कफी खानुपऱ्यो अब एउटा भनेर ट्याक्क लाएर यहाँ रोकेको हो. अब टकको लाएर अर्डर हाल्ने सकेछ है. अनि मान्छेहरू सन है. हामी चाहिँ ड्रिङ्क्स लन्च ब्रेक भनेको यही हो. चस्मा किने मैले थाहा पानी खाने हामी त पानी. अनि यहाँ चाहिँ आइसक्यो हाम्रो चाहिँ त्यही हो. अरू भनेको कस्तो लागिरहेको छ किने नि चस्मा त भर्खरै ठाउँको ठाउँ. ल अब चाहिँ हामी ब्याक टु रोड है. पम्प टप नास्ता सस्ता खाइसकेर पम्प टप भइसक्यौँ. एनर्जीको लागि पनि छ हाम्रो बन्दोबस्त. ल अब तपाईँहरूलाई सरप्राइज. अब हामी जो टाइममा पुगेछ भने चाहिँ एउटा रमाइलो कुरा हामी गर्दैछौँ त्यो चाहिँ देखाउँछौँ तपाईँलाई. अब पुगेन भने चाहिँ सरी ल है. हामीलाई सरप्राइज हुन्छ पुगेन भने. ल सी यु. हामी चाहिँ खेल्दैछौँ यहाँको स्लाइड है. एकदम तल देख्न सक्नुहुन्छ. ओहो रैला भइरह यहाँ त यस्तो दामी ठाउँमा उकालो चढिरहेको चाहिँ. अब यहाँदेखि सुरु हुन्छ होला स्लाइड गर्ने. ओ वा अगाडि सुजनहरू चाहिँ उहाँ अगाडि पुगिसके. मजाले तान्ने होइन अरे यत्रो उकालोमा. यताबाट कोही न कोही त आइरह. अनि यो चाहिँ नेल्सन बेतिर पर्ने रहेछ ओन्ली $10 तर टाइमिङ चाहिँ अप टु 3 PM मात्र. त्यही भएर कोही यदि सिडनीदेखि आउन खोज्नु भयो भने चाहिँ 3 बजेभित्र आउनुहोस् अनि यो चाहिँ इन्जोय गर्न पाइन्छ. सो लेट्स गो.
छौँ अहिले हामी के गर्दैछौँ यसो खानपान यसो सित्तन जहाँसित अब र तपाईँको सपिङ बचेको मजा आयो त्यो स्लाइड खेलेर कस्तो लाग्यो स्लाइड खेलेर हामीलाई त्यस्तै स्लाइड खेले जस्तै भयो लभली छ है के भयो को यो शाहरुखान जस्तो यहाँ यस्तो गर्मीमा 35 डिग्री गर्मीमा मफलर लाएर हिँड्ने को हो यो कस्तो छ त ठिकै छ चढाउने होला नि के ब्याङ तर अल्कोहल फ्री जिरो पर्सेन्ट अनि वुलिजमा कहाँ बेच्छ त नि अल्कोहल ओन्ली 0% यो चाहिँ अब अस्ट्रेलियाको भाडबडी नै हो भनौँ न यो अझै हुनसक्छ बाल त मरत छ त के हो सुजन राज के हो यहाँ है ए उठाइहालौँ न त होइन यो चाहिँ हाम्रो है माई अल टाइम फेभरेट ग्र्याब वान फर टुमरो हामी चाहिँ अब नेपालको चिलियाको जस्तो बाटोमा आइयो है एकदमै साँझ परिसकेको छु सुजनजी चाहिँ यहाँ एकदमै निरन्तर रूपले आफ्नो प्रस्तुति राम्रो देखाउनु भएको छ सुभाषजी चाहिँ पछाडि आनन्दले बस्नु सुन्नु भएको छ अनि हाम्रो चाहिँ यो गुगल भन्ने दिदीले चाहिँ एकदमै गाह्रो पारिदिनु भइरहेको छ हामीलाई बेला बेलामा तर बाटो चाहिँ एकदमै सेक्सी राम्रो है रहेछ अनि हामी चाहिँ अब आफ्नो गन्तव्य चाहिँ पुग्न लागिसक्यौँ बिचमा हाम्रो हल्का एक्टिभिटिजहरू पनि भयो रमाइलो भयो हाम्रो सपिङ सपिङ पनि भइसक्यो अनि गीत सुन्दै टक्क लाएर यस्तो बाटोको भ्यू इन्जोय गर्दै गइसकेको छौँ हामी अब केही क्षणमा हामी आफ्नो गन्तव्यतिर पुग्ने नै छौँ अहिलेको लागि यति नै एकछिनपछि सबैजनासँग भेटघाट भएपछि तपाईँहरूलाई देखाउने नै छु म त्यहाँको दृश्य त्यतिखेरसम्मलाई चाहिँ यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु ठोकर्दाले हाम्रो होम टुर चाहिँ अब यहाँबाट सुरु हुन्छ है वेन यु इन्टर अ म्यासिभ हल प्लेइङ भेरी ब्युटिफुल गेम बेडरुम यो चाहिँ हस्पिटल भाइब्स यो चाहिँ मास्टर बेडरुम विथ जकुजी लभली छ है त यो चाहिँ हाम्रो ओपन किचन विथ सम ब्युटिफुल डाइनिङ है यहाँबाट भ्यू पछाडि चाहिँ बारबिक्यूको लागि टक्क सब रेडी छ यो चाहिँ भ्यू हो यहाँको ओ माइ गॉड लास्ट दामी छ यार Oh, this is going to be our house for the day, for the night. Takka ani room haru tonnai cha yaha. Kati wada room cha Subhash yaha? 6 wada. 6 wada room with a lots of beds. According to this, I'll be fine and something like that. Ani Sujan ji thing yaha unhi hamra. Executive chef. Takka aba hami chai aba adhi group chai adhi aamadhi cha bari. Baki hera nas baki. Hami chai. टक्क यहाँ बसेर अब सब सुरु सुरु गर्दैछौँ है एक्जिक्युटिभ सेफ आज हामी चाहिँ के गर्दैछौँ त लाइक वी आर लाइक कटिङ चिकन राइट नाउ अहा लेट्स सी व्हाट वी गोना मेक मेबी चिकन करी ऑलराइट ऑलराइट आर वी कमिंग ऑन नॉट आई डोंट नो राइट आई डोंट नो व्हाट डू यू लाइक रेकमेंड लाइक स्टैंड लेफ्ट और लाइक नो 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 जस्ट ओवर हियर ओके दैट्स फाइन ओ माय गॉड सैड न्यूज़ What do you mean the sad news? The onions are on without Mr.
बसन्त छेत्री ओ माई गड सरी गाइज है अनियन चाहिँ हामीसँग रहेन छ डु समथिङ एल्स ब्रदर या आई क्यान सुट यु म्यान आई एम सुटिङ यु देयर यु गो आई नो आई एम फेमस बट दैट डजन्ट मीन लाइक यु हैव टू सुट मी ऑलराइट हाम्रो चाहिँ बेस्ट अफ दि बेस्ट अपार्टमेन्ट चाहिँ अपार्टमेन्ट भन्दिनँ घर भन्छु होइन एउटा मजाको बङ्गलो जस्तो घर छ है जुन चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल है अनि सबै सबै राम्रो छ तर त्यसमा चाहिँ एउटा चिज चाहिँ हाम्रो ग्यास चाहिँ एकदम सिट रहेछ सिधै कुरा होइन ग्यास चाहिँ अहिले हाम्रो जुन चाहिँ आगो बोलेर सर पाक्न भने त्यो चाहिँ छैन चुलोमा ठ्याक्क आमाको हातको बनेको आज हामीले खाँदा खाइन्छ सुकुटी के भन्न छ सुकुटी सुकुटी इज लभ अहिले यतिलाई यति नै अहिले फेरि हाम्रो सचिन भाइको गाना आउँछ टु कम अन हाम्रो अर्को ग्याङ आइसकेको छ वेलकम वेलकम बॉयज वेलकम वेलकम ब्रो वेलकम वेलकम टु आवर न्यू हाउस वेलकम एलएसजी के छ हेलो भन्दै हो नि त ब्लगमा हेलो व्हाट्स अप गाइस अरे गाइस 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 मिले हालिसकेका छौ स्वागत छ अटा कुरो भन्नु अब यसमा हामी हाल्ने चुप्डी साथ पुरै चिकन मसाला गरम मसाला गरम मसाला ल हेर्नुस् त कराते चाहिँ पाकेको मिठो छ है साथीहरु खाना आउनुस् सेम गर्दै रहेछ नि है ओ कसको कसको सेम गरेको ग्याङ ग्याङ चाहिँ सब आइसकेका छन् है अनि अर्को ग्याङ ग्याङ चाहिँ यहाँ छन् सन्देश आयो भनिदेऊ न फ्यानहरूले एकदमै तिमीलाई खोजेका छन् डिस्कस डिस्कस ल यहाँ के हुँदैछ विनयजी देखाइदिनुहोस् त हजुरले माइकमा तपाईँले देखाइदिनुहोस् त के गर्दै हुनुहुन्छ एब्सोल्युटली जाफा अनि हामी चाहिँ एक हाम्रो ग्याङ चाहिँ एकदम धेरै पछि भेट भएको छ र एकदमै रमाइलो भइरहेको छ अनि ऊ त्यहाँ एउटा ग्याङ छ अनि ऊ यहाँभित्र एउटा ग्याङ छ है रमाइलो भइरहेको छ जे होस् वसन्तजी के भन्नु छ त आजको कस्तो भइरहेछ धेरै खुसी लाग्छ सबैजना सँगै धेरै पछि यसरी आइरहँ भन अनि हामी चाहिँ अहिले न्यू क्यासल के अरे नेल्सन बेमा छौँ हुन्छ विनय बस्नेत सन्देश कार्की सन्देश वाओ सन्देश मेरो भान्ज अरे भान्जाको त कुरै अब यहाँ त ट्याक्क इन्स्टाग्राम आइडी ट्याक्क छैन छैन खायो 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 अनि यहाँ चाहिँ स्पेसल हुँदैछ एकदमै एकदमै मैले चाहिँ अब भिडियोमा चाहिँ स्मेल आउन गाइजहरूलाई तर एकदमै राम्रो छ अनि कस्तो भयो त यत्रो दुई घन्टाको ड्राइभ तिमीलाई दुई घन्टाको ड्राइभ चाहिँ वी इन्जोयड होइन राम्रोसँग आइयो जस बाटोमा त्यस्तो राम्रोसँग यात्रा राम्रो भयो हाम्रो अब भोलि नै यताउति घुमिन्छ होला हजुर हजुरहरूलाई हामी देखाउने नै छु प्रत्यक्षदर्शी गराएर ल है त मलाई
विनय दुई चार शब्द भन्दै नि त कस्तो लागिरहेको छ आफ्टर अ लङ टाइम एकदमै धेरै वर्षपछि चाहिँ हामी यसरी सबै सँगै छौँ होइन के भन्नु छ अहिले लगाइरहेको छ योभन्दा धेरै इङ्ग्लिस निक्लिनु नेपालीमा के छ साथी लवली है गाइस गुड मर्निङ है आजको शुभ बिहानीको साथ हावा घडीमा बजेको छ 8:35 हाम्रो बिहानको लोकेसन छ जस्तो 7:40 सरले देखाइदियो कस्तो राम्रो है हरियाली क्राउडेड ठाउँमा बस्नु दामी यस्तो ठाउँमा आएको त अलिक मजा आएको छुट्टी फिलिङ लाइक चिलिया भाइस अनि आजको दिनको एक्टिभिटिज हाम्रो भनिदिनुहोस् त हामी के गर्दैछौँ अब हामी 11:30 क्यामल राइडतर्फ लाग्दैछौँ अफ्टर ड्याट अब 2:00 हामी घर बाइकिङ गरिन्छ होला अब 11:30 एक्टिभिटिज के हुन्छ घरमा अब होइन रमाइलो ब्रेकफास्ट रमाइलो गरिन्छ यो अब सबैजना हाम्रो ग्रुपलाई एउटा भेला गरेर कस्तो सेन्टेन कप सेसन फोटो होइन भिडियोमा सबै देखाउँछ ल यस्तै हो गाइज होइन सबैलाई स्टे ट्युन मेरो तर्फबाट ल हाम्रो दिनको चाहिँ सुरुवात भइसकेको छ है यो चाहिँ मेन हाइवे हो अनि ट्याक्कै यहाँ चाहिँ हाम्रो यो अपार्टमेन्ट थियो सुजनले चाहिँ ड्रोन उडाउन कोसिस गर्दैछन् अब चाहिँ हामी यहाँबाट क्यामल राइड गर्न जान्छौँ होला सायद अनि मजा आउँछ क्यामल राइड त्यसपछि चाहिँ हामी क्वाड बाइकिङ गर्न जान्छौँ गाडीहरू टक्कै यहाँ छ हाम्रो ल लेट्स गो गाइस लेट्स गो अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ है साथीभाइहरू खायो नि त ओ माई फ्रिकिङ गॉड अरे यार अति बवाल छ क्रेजी भक्कर
यति मात्र भ्यू देखियो अब पार्किङ गरेपछि तपाईहरुलाई भ्यू देखाउँछु है गाइस अनबिलिभेबल ठाउँ आइयो के हामी यस्तो क्रेजी ठाउँ छ यार हावाले के सुन्नेको होइन होला तर ओ माय गॉड यहाँको भ्यू अब हामी चाहिँ एकछिनमा उ त्यहाँ क्यामल रहेछ हामी चाहिँ त्यहाँ जान लाग्यो दिस इज द अहिलेसम्मको वान अफ द बेस्ट है बिने कुशलजी बिच डेजर्ट समुद्र हेलिकप्टर हामी चाहिँ आइसक्यौँ है तल समुद्र चाहिँ पछाडि छ हामी चाहिँ खासमा यहाँ समुद्र भन्दा पनि क्यामल राइड गर्ने भनेर आएको तर यो चाहिँ समुद्रको साइडमै रहेछ बबाल भ्यू अब यहाँ चाहिँ हामी इजिप्ट आए जस्तो भइसक्यो है मौसम पनि लास्ट दामी छ है अनि अब चाहिँ हामी त्यहाँ क्यामल राइड गर्छौँ टक्क लगाएर सुभाषको गाडी अरू ग्याङ पछाडि आउँदैछ क्यामलहरू चाहिँ यहाँ रहेछ हामीलाई कुरिरहेको छ है के लागिरहेको छ त गाइस हामीले क्यामलमा चढ्न पाइएला कि नै अहिले सी सर आज हाम्रो क्यामल राइड चाहिँ अलि इम्पोसिबल जस्तो देखिएको छ सन्देशजी चाहिँ यहाँ हुनुहुन्छ सन्देशजी र म चाहिँ अलिकति लभली छ है लभली तपाईँलाई म यस्तो फर्काएर देखाउँछु है त हेर्नुहोस् त साथीभाइहरू कस्तो राम्रो क्यामल है माने छैन क्या अलिकति है अनि अब यो चाहिँ अब यता कता कता लिएर जाने होला है पुरै डेजर्ट रहेछ यहाँ चाहिँ अनि यो अब हामी चाहिँ पाइन्छ कि पाइन्न खै क्यामेरा यस्तरी यस्तरी हुन्छ घुँडा भए पो छिटो ल्याप हानेर आउँथ्यो किनभने वहन के अरे अब हामीले चाहिँ पाइन्छ कि पाइँदैन सर्टै सर्ट ल सुभाषे कस्तो लागिरहेको छ सन्देश धोला बहिनी कसरी हो हेलो हाई हाई दिदी हेलो अरे ग्याङ ग्याङ त हिरो भन्छ त के गर्ने अरे सुभाष ओहो ल सुजन क्यामलको पर्खाइ हाम्रो क्यामल चाहिँ यो हो सुजन र मेरो हाई रेड हामी चाहिँ क्यामलमा बसिसकेका छौँ ऊ चाहिँ रेड हाम्रोको नाम चाहिँ ट्र्याकर सुजन र मौसम हामी चाहिँ आइसक्यौँ है उठमा है What a experience, guys. अब चाहिँ हामी यहाँबाट उता बिच All right, Mr. Sachin. How are we? Are we good? Good. उसको नाम चाहिँ खै के हो के अरे टम इज टम अनि हाम्रोको चाहिँ ट्र्याकर अनि सुजन अगाडि ओहो यो त के हो घिजी घिजी गर्छ त केटाहरू चाहिँ पछाडि हल्ला गरिरहन् वसन्तजी अब हामी यहाँबाट बिच जान्छौँ होल न्यु लेभल एक्सपिरियन्स होल न्यु लेभल सँगसँगै हिँडिरहेको
सबै हाई भन्दिम त हाम्रो ग्याङको हेलो केरन से हाइ टु सचिन हेलो सर व्हाट इज अप गाइस दुजन कम ऑन ट्याक बेली डान्स गरे जस्तै हुने हुन्छ यता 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 आहा अब तपाईँहरूलाई हामी समुद्र देखाउनेछौँ यसको समुद्रको नाम चाहिँ के हो भन्दाखेरि के हो तर यहाँ चाहिँ गाइड छ नेल्सन भाइ गाइज हामी चाहिँ उठ चढी चढी यहाँ समुद्रको छेउमा आइसक्यौँ है अनि हाम्रो यहाँ टमज्यू चाहिँ यहीँ हुनुहुन्छ तर हावा लगाएर आवाज आएन भने मैले सिनेमेटिक मात्र राखिदिन्छु यसलाई नत्र भए ट्याक राख्छु समुद्र नजिक पनि जाँदैछौँ हामी है तर उठमा यहीँ आउँछ त यो त नजिकै को यो चाच्चा फेरि हाम्रो फोटो हेर्ने No swimming, no swimming. Are? Left, right? Why are you doing, mate? Wow. Beautiful, man. Beautiful. Oh my God. Wow. Papi. Papi, papi. Kasto ramro. Are? Hey, Bhagwan. One of the craziest experience, guys. Crazy. Pani Hana. Oh. Samundra kai najik, guys. Utma, sararara. Hai. Shilma. ल हामी चाहिँ राइड गरेर आइयो बसियो पनि यहाँ यहाँ थ्याङ्क यू भेरी मच अरे हाई गर्छ त अरे निद लाग्यो तँलाई रोक न रोक रोक थ्याङ्क यू टम थ्याङ्क यू ट्रेकर फर द वन्डरफुल राइड Lots of love, eh? Contact. Maza aayo. Alright, guys. Hami chai aba yahan bata niskina layeka chhau. हाम्रो उठ राइड चाहिँ एकदमै रमाइलो एकदमै वाइल्ड एक्सपिरियन्स भयो अनि यहाँको प्राइस चाहिँ एडल्टलाई $40 अनि किड्सलाई चाहिँ $30 रहेछ है जे होस् इन्जोय भयो आउनुहोस् 15 मिनट्सको राइड हुन्छ क्यामलमा टक्क समुद्रतिर लगेर यताउति सो डु चेक इट आउट मैले एड्रेस चाहिँ पिन गरिदिन्छु यदि कोही अस्ट्रेलियामा हुनुहुन्छ र आउनु मन छ भने मस्ट भिजिट मस्ट डु गर्नु पर्यो नि दाजु केटाहरू कस्तो भयो त क्यामल राइड है है बेस्ट अफ दि बेस्ट आउँदैछ अहिले चाहिँ हामी कहाँ आइयो गरेर अहिले चाहिँ हामी केएफसी हल्का यसो पेटलाई यसो पेट बुझा हाल्ने भनेर है अलिकति घाँटी कतिको खुसी छ केएफसी खान एकदम खुसी अरे ल गदगद भएर अरे गदगद भएर के त समाउन सकिरहेको गदगदको स्पेलिङ भन त गदगदको स्पेलिङ भन त बर्थडे बॉय इज
अति बवाल भ्यू गाइज, यता सिटी, यता विनय पनि छ, अनि यहाँ चाहिँ यो भएको रहेछ है पढ्न त अब हिस्टोरिकल मेमोरियल ब्रिज रहेछ यहाँ चाहिँ। अनबिलिभेबल के वर्ड्सले एक्सप्लेन गर्नै सकिन्न यहाँ नआउँदासम्म है, एकदम रमाइलो ह। भिजिट न्यू क्यासल, द मेमोरियल वाक, अनि अहिलेसम्मको हाम्रो यात्रा चाहिँ, अनि यहाँ चाहिँ यो पुल एकदम राम्रो रहेछ है। भ्यू हेर्नु न गाइज, भ्यू यो आकाश, यो धरती, यो समुद्र, यो सहर, सबै कुरा छ, तिमी मात्र छैनौ, सटै सट। अहिले चाहिँ यहाँ फोटो सेसनहरू चल्दैछ। एलएसजी कस्तो लागिरहेको छ त? एकदमै राम्रो लागिरहेको छ। के हो भिडियो हो क्या? अरे खाएन त अनि ल, यहाँ चाहिँ दामी छ है गाइस, दामी छ, दामी, मजा आयो आजको यो ब्लग चाहिँ एकदमै क्रेजी सिट, मलाई केही पनि थाहा थिएन है। सन्देशजी के भइरहेको यहाँ? बाहिर यस्तो हावा ला, त्यो जोमसम्म बजारमा 12 बजे हावा चल्यो सरेर ट्याक्कै, त्यो भनेको रियलमा यहाँ हामीले भर्खर भेटियो क्या, बाहिर हावा चलेर म जङ्गललाई लुक्न आएको क्रेजी यार, उडाउन लागे बाहिर त यार, एपी क्या, वान अफ दि बेस्ट डे एभर। अरे क्वाड बाइक त एपिकै थियो नि त, बाहिर यस्तो हावा चल्यो, त्यो अघि पुलमा हामी पुल पनि भत्काइला जस्तो भइसक्यो, तर लेट्स ल हेर्नुहोस् त, केही सुनिन्न अब, केही सुनिन्न। हाम्रो ग्याङ चाहिँ अब यहाँ कफी ब्रेकमा छ है, अरे सही सजिलो, आफै मेसिनले कफी बनाउँछ।